हामी रोड क्लास जाँदैछौँ हाम्रो सुनिल महानन्दर सरसँग। सुनिल महानन्दर होइन सर? पुरै ड्राइभ गर्दै हुनुहुन्छ। काठमाडौँबाट भक्तपुर छिमी आइपुगेका छौँ। स्लोमा यता छुन्छ आनन्दले ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो सुनिल सरले। तपाईँहरू पनि यस्तै मजासँग ड्राइभिङ क्लास रोड कोर्स 0 लेभलदेखि ट्रायलको सबै कोर्स गर्न चाहनुहुन्छ भने हाम्रो शाह मोटर ड्राइभिङलाई सम्झिनु होला। हामी यतिखेर वन कार्यालय आइरहेको छौँ भक्तपुरको। ल आइपुग्यौँ वन कार्यालय अब एसएस आइपुग्यौँ। हेर्नुहोस् 2082 12 महिना 9 गतेको आजको भिडियो हो यो। 12 महिना 9 गते हामी रोड क्रस गर्दैछौँ। साथमा सुनिल सर अकलाएर ल उहाँ ह्यान्डसम सर पुरै। जेब्रा क्रसिङ आइपुग्यौँ। सानो टिमी हाइवेमा ड्राइभ गर्दैछौँ यतिखेर। हाम्रो सुनिल सर कस्तो लागिरहेको छ सर? ल एकदम रमाइलो लागिरहेको छ मलाई त गाडी। रमाइलो है? यतिसम्म सिक्न सकियो, यतिसम्म आफैले ड्राइभ गर्न सकियो। थ्याङ्क यू शाह ड्राइभिङ सेन्टर। यस तपाईँ पनि सफलताको भएकोमा धेरै धेरै बधाई छ तपाईँलाई। लाइसेन्स पनि निकाल्नुभयो। रोड क्लास सिधै नगदेश बुद्ध विहारमा आइपुग्यो। ल
बदल्न हो नि त्यो एकमा हाल्ने टेन्सन छैन सरले जानिसक्नु भएको छ अलिक पेलेर आयो भने चाहिँ नआतिनु गोडा ब्रेकमा राख्दा हुन्छ केही फरक पर्दैन के गरौँ हुन्छ नि त एक्कासी हो त्यसैमा नआतिनु एक्सिडेन्ट छोड्यो नि सबभन्दा बेसी मान्छे मार्ने ठाउँ यो काठमाडौँ हजुर सबभन्दा बेसी मान्छे मार्ने ठाउँ यो काठमाडौँ काठमाडौँ काठमाडौँको सबभन्दा धेरै मान्छे मर्ने ठाउँ कि यो ए यति छ यहाँबाट देब्रे हो यो अन्त तरिका निलबार निक्लिन्छ नि यहाँबाट त होइन गियरमा कुदाइरहनु भएको छ हाम्रो सुनिल सरले यतिखेर अप डाउन आफै गरिरहनु भएको छ Good.
तेस्रो दिनको रोड ड्राइभ पर्फेक्ट। धन्यवाद तपाईँहरूलाई। एबीको ट्याक्सी खतरा खतरा है, दामी दामी। अलि मिठो मिठो कुरा गर्नु ल सर, जोकसोक जाओस् यसो रोमान्टिक। मलाई मेरो फुल कन्सियस अलिक गाडी चलाउनु हो ल यो एकदम ध्यान हो, सही कुरा हो। यहाँनिर यतातिर के आउँछ उतातिर के छुन्छ कि गाडीको आफ्नो टार्गेट भिजन के हो त्यसैलाई टार्गेट दिनुपर्छ। गुड। दायाँ स्पेस बायाँ स्पेस होइन, सबै टार्गेटहरू आफ्नो लेन छोड्नु भएन। गुड। चाँगुनारायण नगरपालिका सरस्वती आइपुग्यो हामी बस पार्क। हाम्रो यात्रा एकदम रमाइलो छ आज। एकछिनमै चाँगुनारायण आइपुग्यो हामी त। तर स्पोर्ट हुनुभएछ नि सर त। मलाई 3 हप्ता अगाडिसम्म गाडी चलाउन आउँदैन थियो, पुरै जेरो लेभल थियो। जेरो लेभल। तेस्रो हप्तामा म आफै गाडी लिएर यहाँ चाँगुनारायण आइपुगिसक्यो। चाँगुनारायण मैले साँच्चै तपाईँहरूलाई साँच्चै मनले नै भने हो क्या, किनभने मैले अरूले नै गाडी सिकेको देखाएको छु होइन। हजुर त्यो सरहरूले भन्नुभएको जुन चाहिँ कुरा थियो, हजुर अहिले पछिसम्म तपाईँहरू यो ट्रायल दिनलाई सोच्नुहोस्, त्यसपछि गाडी कुदाउनु भनेर छँदैछ नि भन्नुहुन्थ्यो मलाई सुरुको दिनमै। ए हजुर त्यो चाहिँ मलाई साह्रै चित्त बुझ्यो कि हो। मलाई साह्रै चित्त बुझ्यो, किनभने त्यसपछि क्लास भनेर त छँदैछ। मान्छेले कस्तो पनि गर्दो रहेछ भन्दा ट्रायल सकायो अनि आफै गाडी लियो हिँड्यो। तर मेन ट्रायल भनेर त बाटोमा हुने हो नि त। तपाईँको खाल्टाखुट्टी कसरी बचाउने, आफ्नो लेन कसरी चिप्ने, गाडीको ग्याप कति रहन्छ, उताबाट गाडी आयो भने के गर्ने होइन, साइड लाइट कतिखेर बाल्नेदेखि लिएर सबै कुरा त मेन ट्रायल त बाटोमा हुने हो। अब मैले त्यही गर्न सकिनँ, खाल्टामा लगेर झार्ने हो भने त त्यो ट्रायल मात्रै पास गरेर के गर्ने। ट्रायल त पास गरिहालिन्छ नि, क्लजै एक्सिलेटर नदबाइकन चलाउने हो। ट्रायल त पास गरिन्छ क्या। ट्रायल पास गर्न मलाई त्यस्तो गाह्रो लागेन। त्यही पनि मान्छे 100जनामा 12-13जना पास हुन्छ सर। हजुरले पास गर्नुभयो, त्यो इजी लाग्यो मात्रै हो होइन। त्यो मान्छे 6-7 पालि फेल हुने मान्छेहरू छ त्यहाँ ट्रायल सेन्टरमा। तर हाम्रो इन्स्टिट्युटमा चाहिँ त्यस छैन है। फेरि तपाईँहरू कहाँ सिकेर गएको मान्छेहरूले चाहिँ 1मा एकमै छ। हो अझै लत्ती चाहिँ हो यो छोड्दै हुन्छ अलि ब्रेक हान्ने हो। उकालो ओह्रालो पुरै फुल अहिले चाहिँ यहाँ 80 डिग्री होला यो ओह्रालो। ठ्याक्कै
ट्रायल पास गर्नलाई मात्रै सिक्ने हो भने चाहिँ त्यो मान्छे चाहिँ काम छैन जस्तो लाग्छ मलाई चाहिँ सबैको आफ्नो धारणा हो होइन तर मलाई चाहिँ त्यो ट्रायल पास गरेर चाहिँ बाटोमा चलाउनु चाहिँ सक्दैन रहेछ त्यो चाहिँ मलाई थाहा भयो मान्छेहरूले चाहिँ ट्रायल पास गरेपछि अब किन पैसा तिर्नु र आइहाल्यो लाइसेन्स पाइहाल्यो चलाउला नि बाटोमा भन्दै गयो अनि त्यसपछि गाडी ठोक्यो अनि मान्छे हान्यो किन गर्ने अलिकति प्रोफेसनलिजम सिकेर जाउँ कसरी बाटोमा चाहिँ चलाउने के गर्ने भन्ने कुरा चाहिँ त्यो सिक्न सक्यो भने त त्यो लोभ गर्नाले त्यस्तो हुन्छ तर हजुरको 10,000 को लोभले 1 लाख रुपियाँ क्षति हुन्छ नि फेरि हो कि भन्नु बरु सिक्नु न आनन्दले बाटोमा सिक्नु के सिक्नु होइन सिक्नुपर्छ अनि त्यसपछि बल्ल अनि बाटोमा आफू कन्फिडेन्स भएर निकाल्न पनि सकियो नि त मलाई हिजोभन्दा हिजोभन्दा आज धेरै कन्फिडेन्स छ त्यही भएर मैले आज भ्लग बनाइरहेको छु कन्फिडेन्ट भएर होइन अब कता कता बिग्रिन्छ अझै पनि त्यो त बिग्रिनु भनेको नै अब उहाँहरू भएको त्यसै त उहाँहरू चाहिने हो नि त होइन दायित्व हो अझै नि मेरो गाडीमा घचाक हुन्छ होइन गाडी चलाइमा त्यो अझै कन्फिडेन्स अझै भोलि चलाउँदा अझै क्लियर हुन्छ पछि चलाउँदा अझै क्लियर हुँदै जान्छ म चाहिँ सबैलाई सल्लाह यही गर्छु कि ट्रायल दिनलाई मात्रै नसिक्नुहोस् हजुर गाडी चलाउने भनेको त बाटोमा हो आखिर आफू कन्फिडेन्टली हुनु पर्यो कन्फिडेन्स हुनको लागि चाहिँ गाडी चलाउनु सिक्नुहोस् बस भोलिको मैले गरेँ कस्तो टर्नमा कसरी चलाउने हो नि कति टर्निङमा कति घुमाउने होइन स्पिड कस्तो हुनुपर्छ पिच पनि भएछ है यहाँ म त आएको थिएन यहाँ भित्र जानु पर्ला नि त बाटै छैन पिचै पिच्छौँ अनि एकचोटि कन्फिडेन्स आयो त एक्सिडेन्ट दबाउनु त के ठुलो कुरा भएर Sorry. कार्यालय आइपुग्यो हामी ल 1 नम्बर वडा कार्यालय चाङनार बाटो बन्द छ क्या बिस्तारै जाने सानो रहेछ बाटो सही छैन बाटो छैन जस यता बाटो छ दिदी हाइवे निस्किन्छ
खड्का डिल निस्किने होइन कन्फ्युज भयो म पनि ब्रेक हान्नु बिस्तारी हो दाहिने हो क्या दिदी खड्का डिल निस्किने यतै हो यता यता रे ल हामी नयाँ ठाउँ आइरहेछौँ नयाँ लेफ्ट टर्न भयो होइन फेरि यता लेफ्ट हो यो आयो आयो बाटै छैन त यता के यता यो त कता जाने बाटो यो आमै सरस्वती बोडे ठ्याक बस पारमै हो यता चाहिँ हामी मूलबानी उद्याबाट ए हो यहाँबाट हो यहाँ पारी ल मूलबानी टक्क आइपुग्यौँ पछि बाटो आएछौँ कि माथि वानमा हालेर ब्रेक हान्दै जानु हल्का ब्रेक पुरै रमाउने ठाउँ छ यति रमाइलो ठाउँ पानी कता यहाँ 500 रुपियाँ हस्पिटल जग्गा ल्यायो भने चाहिँ यतै होला पुरा बाटो कम्दै रहेछ ए यही डाँडा होला ल 500 रुपियाँ हस्पिटल कम्पाउन्ड पनि लाएर छ ठुलो रातो कम्पाउन्ड वीर हस्पिटल ल्याएको छ सबै कम्पाउन्ड 500 रुपियाँ कक्षा भोलिपर्सि त यो त भिआइपी एरिया हुन्छ कमर्सियल भिआइपी भन्दा नि दुईमा झारौँ कि एकमै दुईमा हाल्ने पनि भयो नि हुन्छ हेभी गाडी प्रवेश निषेध यता के यता अब लेफ्ट सिधै हजुर बजार भइसक्यो केही थिएन यहाँ मार सर पहिला बाटो पनि राम्रो भएपछि
गाडीलाई काठमाडौँको बाटोमा त 3 भन्दा माथि जाँदैन हो गियर हो खुल्लै हुनु पर्यो कि राति चलाउनु सिधा हेर्नु त बाटो त धेरै राम्रो भएछ नि मन हिँडे कति भएको थियो म आउने बेला सबै कच्ची बाटो थियो सर पहिला यतातिर जग्गा हेर्ने बेलामा कि त्यो पुरै कच्ची बाटो थियो कि सशस्त्र क्याम्प फुल काट्ने भनेको त ब्याक गर्ने बेला मात्र हुन्छ कि यहाँ त कहीँ पनि फुल काट्नु पर्दैन रहेछ त पर्दैन ब्याक भन्दा नि अब टर्निङ लिने बेलामा युटर्न हान्ने बेलामा फुल टर्निङ गर्ने बेलामा यो बाटो पहिला धेरै अगाडि एकचोटि आयो हिलो थियो म आउने बेलामा गाडी फसेर उल्का हुन्थ्यो सर यहाँ पहिला यस्तो हुन्छ यसको नि फ्रन्ट व्हिल ड्राइभै हो नि होइन हजुर अगाडिले तान्ने हो नि यसको पनि हजुर आज लाइसेन्स पनि लिन जान्छ त हो यहाँ तपाईँको सकाएर क्लास सकाएर जान्छु सहतो दिदी पनि कति राम्रै हुनुहुँदो रहेछ जङ्गल त्यस्तै राम्रो यहाँ हरियाली निलबाराई जङ्गल ए हेर्नु सर पिकनिक आउने स्पोट कच्ची बाटो आयो यति यो झन् पुरानो बाटो झन् बिच भएको छैन यार के भयो के गर्नु एकमा जानु पऱ्यो पुरानो बाटो झन् यार एक्जाम के छ यता यता हो भने अघि सरस्वती खेल बसबाट पुग्छ त्यहाँ हामी उकालो लागेको थियौँ नि अघि यता गयो भने चाहिँ नुन पानी रोडमा चलाउँदाखेरि ढुङ्गाहरू यसो उठेको छ भने त बिस्तारै लुसुक्क जानुपर्छ बिचमा पार्ने कि छेउमा पार्ने त्यसले छेउमा बिचमा छुन्छ नि च्यासिस जान्छ टायरमा पार्नु नि भएन अलिकति छलाएर अलिक स्लो गरेर हो गाडी जोगाउने भनेको यस्तै भयो टायर के अरे आराम बुस टायर हेड बल्जियम सबै जान्छ यस्तोमा आराम बुस तान बुस टायर हेड कति राम्रो जङ्गल हो यो ल निलबाराई पनि पानी भरेर पनि अझै हरियाली बढ्यो ल यति राम्रो छ हौ काठमाडौँ नजिकै यति राम्रो ठाउँ तपाईँहरूलाई नयाँ सिकारु मान्छेले गाडी चलाउँदा डर लाग्दैन भने हजुर नयाँ सिकारु मान्छेले गाडी चलाउँदाखेरि हजुर यसरी बाहिर लिएर आएर लगेर कतै ठोकिदिएला या यस्तो हुन्छ भन्ने डर हुँदैन मान्छे कन्फिडेन्ट कतिको लेभल छ भनेर थाहा हुन्छ नि त
यता कि राइट अब मैले सुरु दिन बनाउनु थालेँ भने त होइन सर सुरुको दिन गाडी नचलाएर यतातिर भिडियो बनाउनु थाल्यो भने त गाडी एकतिर जान्छ हजुरको कन्फिडेन्ट बिल्डअप राम्रो भयो अनि त्यहाँबाट यता पनि भयो उता नि भयो दुइटै भयो अन्त धेरै धेरै भइसक्यो जस्तो टर्निङहरूमा के गर्ने हो नि। गाडी आयो भने बाइक आयो भने के गर्ने बल्ल निकालेर छ ल सबै भद्रको इलिगल बल्ल चुट्दैछ है त्यहाँ ल सम्बन्धित निकायको ध्यान जाओस् पिपलबाट आइपुग्यो ल सारा संसार घुम्यो नि हामी क्लास चाहिँ व्यापक रूपमा सफल भएको चाहिँ हामी अनुभूति गर्दैछौँ के कसो सर हो सर हो कतिखेर ब्रेक हान्ने कतिखेर धन्यवाद तपाईँहरूलाई अगेन ठिक छ
त आत्तिने भनेको ठुलो गाडी भत्ते पेलेर आउँछ त्यतिखेर चाहिँ आत्तिन्छ कि त्यो आत्तिनु भयो नयाँ नयाँ सिकारहरू त्यति मात्र हो मेरो हाइवे जाने प्लान छ क्या अब आफै लिएर जान्छु कि सकिन्छ सकिन्छ यतिको त अब बिस्तारै जाउँला बरु नकुदाउँला कति ग्याप रहन्छ त्यो मलाई तल होइन यस्तो त्यो होइन कि त्यो अघि गाडीमा पनि झन्डै छेउ बस्छ ए बाइक चलाउने बानी भएर हो कि ठ्याक्क बिचमा चलायो भने पर्छ भन्ने बानी भयो अलिकति बिचमा आउनुपर्छ आफू भन्ने चाहिँ यता त होइन पेप्सीकोला पुग्यो जस्तो लाग्यो होइन लोमस पेप्सीकोला पुग्यो हो र होइन पेप्सीकोला आइपुग्ला लोमस फ्याक्ट्री छ नि औषधि फ्याक्ट्री आयो औषधि नेपालको औषधि लोमस फ्याक्ट्री रात दिएको छ अरे पुगेको छ कता कता कि कता हो लोमस यो के अरे के भन्छ यसलाई काँडाघाडी आइपुग्यो लाउरे चोक ल काँडाघाडी लाउरे चोकमा छ यतिखेर आयो अझै स्टेबल भएको छैन गियर सिफ्ट गर्दा चाहिँ थोरै हो स्पिड बढी भएर त्यस्तो भएको थियो पाँच हो र सिधा अगाडि लानु हो अहिले दिनमा
अरे टर्निङ वानमा हाल्यो नि हुन्छ हो एक त उठाउनुलाई मात्रै भन्छ नि होइन हजुर चलाउनु त युजली 2 मै हुन्छ 2 3 पर्ने एउटा अर्को पनि के जस्तो लाग्छ भने हजुर हामीले मात्रै बाटो छोड्ने होइन रहेछ उताको बाटोले पनि बाटो छोड्छ नि हल्का त हो उनीहरू च्याप्पे त आउँछ अनि हामी चाहिँ त्यसमा आत्तिने रहेछ क्या उता गाडी आयो अब कति च्याप्ने हो